Hello everyone, hope you all are fine and staying safely at home. Now this video is part 2 of the chapter annuity and its terminology. यसमा हामी longer word problems हरु solve गर्ने छौं जो examination perspective बाट important छन्. Once again, this video is especially made for class 12 business mathematics students but can be used by others too. I am your instructor. My name is Apple Dugar. So without wasting much time, let's get started. Okay, the first question, 2062 question number 10D हो यो. A loan of rupees 18,000 and interest thereon at 4.5%. यो originally 4.1/2% लेखिएको छ. अब यहाँनिर मैले चाहिँ 4.5% लेखिदिएको. Per annum is being paid off in 18 equal installments. The first payment being made at the end of the first year. Find the amount of each installment. So एले यो क्वेशन को ल्याङ्ग्वेज अलिकति राम्रोसँग बुझ्नु होला. एक्जाममा अक्सर स्टुडेन्ट्सहरु कन्फ्युज भइहाल्छन् यसमा के निकाल्नु पर्ने हो, कुन चीजलाई के मान्ने, त्यसैले यहाँनिर ध्यान दिएर सुन्नुस् है त. यहाँनिर के भन्दैछ भन्दाखेरि अ लोन अफ रुपीज 18,000 तपाईले 18,000 रुपीज को लोन लिनु भएको छ र त्यसपछि यो 18,000 रुपीज लाई तपाईले 18 इक्वल इन्स्टलमेन्ट्स मा पेमेन्ट गर्नुपर्ने हो. अब जाहेर कुरा हो तपाईले लोन लिनु भएको छ भने भविष्यमा त्यसलाई चुक्ता पनि गर्नुपर्छ है. अनि यसमा इन्ट्रेस्ट रेट 4.5% हामीलाई दिएको छ र यहाँनिर तपाईलाई भनिएको छ कि द फर्स्ट पेमेन्ट बीइङ मेड एट द एन्ड अफ द फर्स्ट इयर. यो एन्ड भन्ने वर्ड युज गरेको छ. यसको मतलब यो चाहिँ इमिडिएट एन्युटी वाला प्रब्लम हो. अब हामीले यसमा निकाल्नु पर्ने फाइन्ड द अमाउन्ट अफ इच इन्स्टलमेन्ट. अब धेरै जना स्टुडेन्टहरु यो वर्डमा झुकिहाल्छन्. यहाँनिर अमाउन्ट हेर्यो, अमाउन्टको फर्मुला लगाइदियो. यहाँनिर के भन्दैछ भन्दाखेरि फाइन्ड द अमाउन्ट अफ इच इन्स्टलमेन्ट. प्रत्येक किस्ता, प्रत्येक इन्स्टलमेन्टको रकम. यहाँनिर अमाउन्ट भन्नाले तपाई रकम भनेर बुझ्नुस्, ठीक छ. सो हरेक किस्ताको रकम हामीले निकाल्नु पर्ने हो. यसको मतलब हामीले यहाँनिर पेमेन्ट निकाल्नु पर्ने छ, एनुअल पेमेन्ट. पी मा क्वेशन मार्क छ है त यो प्रब्लममा. अब एउटा कुरा के याद राख्नु होला भन्दाखेरि यदि तपाई कुनै पनि लोन सँग रिलेटेड प्रब्लम सल्भ गर्दै हुनुहुन्छ भने यो जुन लोनको अमाउन्ट हुन्छ यसलाई हामी प्रेजेन्ट भ्यालु भनेर भन्ने गर्छौं. किनभने तपाई लोन आजको डेटमा लिनुहुन्छ र त्यसलाई फ्युचरमा तपाई चुक्ता गर्नुहुन्छ. त्यसैले यो भनेको प्रेजेन्ट भ्यालु हो. तर यदि यहाँनिर इन्ट्रेस्ट फ्री लोन भन्दैपछि त्यो इन्ट्रेस्ट फ्री लोन भनेको कस्तो लोन हुन्छ भन्दाखेरि जसमा तपाईले इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्दैन. सपोज 1 लाख रुपैयाँ तपाईले लोन लिनु भएको छ भने 1 लाख रुपैयाँ नै तपाईले रिटर्न गर्नुपर्ने हुन्छ विदाउट एनी एक्स्ट्रा चार्जेस. त्यो केसमा चाहिँ हामी अमाउन्ट सपोज गर्छौं त्यसलाई र अमाउन्टको फर्मुला लाग्छ. अन्य क्वेशन्सहरुमा लोन भनेको हमेशा के हुन्छ प्रेजेन्ट भ्यालु. सो यसलाई चाहिँ तपाई आफ्नो दिमागमा सेट गर्नुस् है त. लोन अलवेज मीन्स प्रेजेन्ट भ्यालु. सो यो हाम्रो प्रेजेन्ट भ्यालु हो. रेट अफ इन्ट्रेस्ट दिएको छ 18 इक्वल इन्स्टलमेन्ट्स भन्नाले 18 भनेको एन हो र हामीले यसमा निकाल्नु पर्ने पी र यहाँनिर सिन्स एन्ड भन्दिएको हुनाले प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी को फर्मुला हामी युज गर्छौं है त. सो गिवनमा के आयो भन्दाखेरि प्रेजेन्ट भ्यालु आयो रुपीज 18,000. त्यसै गरेर तपाईको यहाँनिर नम्बर अफ इन्स्टलमेन्ट्स या नम्बर अफ इयर्स भन्दा हुन्छ 18 छ. रेट अफ इन्ट्रेस्ट भनेको हाम्रो 4.5% हो. यसलाई हामी 4.5 डिवाइडेड बाइ 100 लेख्न सक्छौं र यो हुन्छ 0.045. र त्यसपछि तपाईले निकाल्नु पर्ने यसमा अमाउन्ट अफ इच इन्स्टलमेन्ट हो. सो एक्जाममा चाहिँ पुरै लेख्नु होला सुरुमा सेन्टेन्स अमाउन्ट अफ इच इन्स्टलमेन्ट भनेर यसरी पुरै लेख्नुपर्छ तपाईले. अमाउन्ट अफ इच इन्स्टलमेन्ट र ब्र्याकेटमा पी लेखेर यहाँ क्वेशन मार्क दिनुस् है त. सो हामीले फर्मुला लगाउनु पर्यो अफ कोर्स प्रेजेन्ट भ्यालुको जुन चीज गिवन हुन्छ त्यसैको फर्मुला लगाउने हो. सो प्रेजेन्ट भ्यालुको फर्मुला हामीले फर्स्ट भिडियोमा हेरिसक्यौं. सो यसको फर्मुला हुन्छ p by i त्यसपछि ब्र्याकेट 1 minus 1 divided by 1 plus i को पावर n. यो यसको फर्मुला हो. भ्यालुजहरु सब्स्टिट्युट गर्दिनु हामीले और प्रेजेन्ट भ्यालु को ठाउँमा 18,000 इज इक्वल टु p हामीलाई थाहा छैन. इन्ट्रेस्ट को ठाउँमा 0.045 ब्र्याकेट 1 minus 1 divided by यो 1.045 हुन्छ. म डाइरेक्टली लेखिराछु र n को ठाउँमा तपाईको 18 हुन्छ, ठीक छ. और अब सुरुमा यो दुईवटालाई क्रस मल्टिप्लाई गर्दिनु हामीले. सो यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यो 810 आइहाल्छ. अनि यतापट्टि p जस्ता हो त्यस्तै ब्र्याकेट 1 माइनस यसलाई रेसिप्रोकल गर्दिनुस्. यो 1.045 को पावर माइनस 18 हुन्छ र यसलाई हामीले इक्वेसन 1 भनेर छोड्दिने हो. यहाँनिर यसको भ्यालु हामीले लग एन्टी लगबाट निकाल्ने हो. फर्स्ट भिडियोमा मैले तपाईलाई डिटेल तरिकाले यसको प्रोसेस बताएको छु. यदि तपाईलाई यो आउँदैन भनेपछि तपाईले पार्ट 1 हेर्नु होला, त्यहाँबाट तपाई बुझिहाल्नुहुन्छ.
अहिलेको लागि चाहिँ म अलिकति फास्ट तरिकाले यसलाई सल्भ गर्छु। सो 1.045 माइनस 18 यसको हामीले भ्याल्यु निकाल्नु छ, लग र एन्टी लगको युज गरेर निकाल्नु होला। सो हमेशा त्यसलाई x सपोज गर्नुस्, लेट x इज इक्वल टु 1.045 को पावरमा माइनस 18, दुईटै साइडमा लग लिने हो। सो यो हुन्छ लग x इज इक्वल टु माइनस 18 अगाडि आइहाल्छ, अनि यो हुन्छ लग 1.045 र त्यस पछाडि यो हुन्छ लग x इज इक्वल टु माइनस 18 जस्ता हो त्यस्तै। यसको हामीले भ्याल्यु हेर्नुपर्छ 4 फिगर लग टेबलमा, 10 को 4 को 5 मा। सो यो हुन्छ 0.0191। त्यस पछाडि यो log x इज इक्वल टु 18 ले यसलाई मल्टिप्लाई गर्दाखेरि यो हुन्छ माइनस 0.3438 र सिन्स यहाँ नेगेटिभ साइन आएको हुनाले हामीले त्यही तरिका लगाउने हो, माइनस 1 प्लस 1 माइनस 1 प्लस 1 अनि माइनस 0.3438 जस्ता हो त्यस्तै। र यो हुन्छ हाम्रो log x इज इक्वल टु माइनस 1 प्लस 0.6562। यसलाई हामी बारको फर्ममा लेख्न सक्छौं, log x इज इक्वल टु 1 बार डट 6562 र फाइनली x को भ्याल्यु निकाल्दाखेरि एन्टी लग 1 बार डट 6562 र यहाँबाट हाम्रो एन्सर इजिली निस्किन्छ 0.4531। यो सबै प्रोसेस तपाईले लग र एन्टी लग टेबलको युज गरेर गर्ने हो र जहाँ जोड घटाउ आउँछ त्यहाँनिर तपाई क्याल्कुलेटर युज गर्न सक्नुहुन्छ र अब यो भ्याल्युलाई यहाँनिर हामीले ट्रान्सफर गरिदिने हो। सो हाम्रो एन्सर बन्छ 810 इज इक्वल टु p ब्रैकेट 1 माइनस यसको भ्याल्यु यति आएको छ 0.4531 र 1 बाट यसलाई सबट्र्याक्सन गर्ने हो तपाईले र त्यसपछि जति एन्सर आउँछ त्यसलाई यहाँ ल्याएर डिवाइड गरिदिने हो। यदि अलिकति सिम्प्लिफिकेसन गर्नुभयो भने यसको एन्सर आउँछ हाम्रो p इज इक्वल टु रुपीज 1481.08 है त, यो यसको फाइनल एन्सर हो। सो यसरी हामीले यो वाला प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ है त। क्वेशन नम्बर 2 यो 2063 क्वेशन नम्बर 10D हो। यसमा के भन्छ भन्दाखेरि अ डोनर डिसाइड्स टु ग्रान्ट टु द स्टुडेन्ट्स अफ अ कलेज एन एनुअल स्कॉलरशिप एट ₹6000 फॉर अ पीरियड of 10 years. What should he deposit in the bank with compound interest at 12% per annum so that the sum may be sufficient to grant a scholarship? Assume that the scholarship is payable to the students at the end of the year. फेरि यहाँनिर end of the year भनेको छ, यसको मतलब यो पनि immediate annuity को प्रब्लम हो। अब यहाँनिर compound interest देख्ने बित्तिकै CI SI वाला फर्मुलातिर नघुसिहाल्नु होला हैन, किनभने यहाँनिर के भन्दैछ भन्दाखेरि एउटा व्यक्तिले स्कॉलरशिप त दिने हो, वार्षिक 6000 रुपैयाँ स्कॉलरशिप दिन्छ, तर 10 सालको लागि दिने हो। त्यसको मतलब पहिलो सालमा पनि उसले 6000 दिन्छ, दोस्रो सालमा पनि 6000 दिन्छ, तेस्रो सालमा पनि 6000 दिन्छ। यो प्रोसेस 10 वर्षसम्म कन्टिन्यू रहने हो। सो यदि इक्वल पेमेन्ट उसले गर्दैछ या इक्वल अमाउन्ट कसैलाई दिदैछ फर अ सर्टेन नम्बर अफ इयर्स या पिरियड्स को लागि, त्यसैले नै हामी एन्युटी भनेर भन्ने गर्छौं। सो यसमा पनि एन्युटी के फर्मुला लगाउने हो। अब कोलाई के चीज मान्ने त्यो कुरा हेर्नुस्। यहाँनिर यो जो एनुअल स्कॉलरशिप छ यो भनेको हाम्रो पी हो। हरेक साल तिर्ने पैसालाई हामी पी भन्छौं, पेमेन्ट भन्छौं। सो हरेक साल स्कॉलरशिप 6000 को दिदैछ उसले, सो पी भयो। यो भनेको एन हो र यो भनेको रेट। यो तीनवटा त एकदम क्लियर छ यहाँनिर। अब यसमा निकाल्नु पर्ने के हो भन्दाखेरि यो क्वेशन यसरी बुझ्नुस् कि एउटा व्यक्तिले कुनै एउटा कलेजको स्टुडेन्टहरुलाई आउने 10 वर्षको लागि वार्षिक 6000 को दरले स्कॉलरशिप दिन चाहन्छ, ठीक छ। अब नर्मली हिसाब गर्ने हो भने के हुन्छ यहाँनिर 6000 मल्टिप्लाई बाइ 10 मतलब उसको आफ्नो पकेटबाट 60000 रुपैयाँ खर्च हुनेवाला छ 10 सालमा है त। तर उसले के आइडिया लगायो भन्दाखेरि अब 60000 खर्च गर्नुको सट्टा बरु बैंकमा गएर एउटा अकाउन्ट खोल्ने र त्यसमा कति पैसा जम्मा गर्दियो, आजको डेटमा कति पैसा जम्मा गर्दिने हो भने त्यसले फ्युचर 10 इयर्स को लागि 6000 रुपैयाँ स्कॉलरशिप दिन मिल्छ। सो यो क्वेशनमा हामीले बेसिकली के निकाल्ने भन्दाखेरि आजको डेटमा बैंक अकाउन्टमा कति पैसा जम्मा गरिदिनु पर्ला ताकि त्यसबाट फ्युचर 10 इयर्स को लागि स्कॉलरशिप दिन मिलोस्। सो यसलाई हामी प्रेजेन्ट भ्याल्यु भन्छौं, किनभने पैसा आजको डेटमा डिपोजिट गर्ने हो र त्यसको बेनिफिट हामीले फ्युचरमा लिने हो है त। सो वन्स अगेन यसमा हामीले प्रेजेन्ट भ्याल्यु निकाल्नु पर्नेछ। गिभनमा के छ भन्दाखेरि हामीसँग p इज इक्वल टु ₹6000 छ, नम्बर अफ इयर्स हामीसँग 10 छ, रेट अफ इन्ट्रेस्ट भनेको 12% हो जसलाई हामी 0.12 लेख्न सक्छौं र निकाल्नु पर्ने प्रेजेन्ट भ्याल्यु अफ एन्युटी हो यो। यसमा क्वेशन मार्क छ। अब यहाँनिर म तपाईलाई क्याल्कुलेसन चाहिँ बताउँदैन किनभने यो भन्दा अगाडिको भिडियोमा मैले तपाईलाई प्रेजेन्ट भ्याल्यु निकाल्ने तरिका सिकाइसके। सो प्रेजेन्ट भ्याल्यु को फर्मुला तपाई यो लगाउनु होला, p बाइ i ब्रैकेट 1 माइनस 1 अपन 1 प्लस i को पावर n
सब कुरा राम्रोसँग सब्स्टिट्युट गर्ने, यसको भ्यालु लग एन्टी लगबाट निकाल्नु होला र तपाईको फाइनल आन्सर जो आउँछ त्यो म तपाईलाई भनिदिन्छु। यसको फाइनल आन्सर आउँछ 33895 रुपीज है त। यो यसको फाइनल आन्सर हो। सो यहाँबाट तपाई कम्प्यारिजन गर्न सक्नुहुन्छ। यदि उसले यो टेक्निक नलगाएको भए उसको 60,000 रुपैयाँ गइरहेको थियो पकेटबाट, तर अलिकति म्याथ्समा जान्ने मान्छे नै रहेछ त्यो पनि हैन। सो अलिकति आइडिया लगायो र उसले धेरै पैसा यहाँनिर सेभ गरेको छ। केवल 33,895 रुपीज आजको डेटमा यदि उसले बैंक एकाउन्टमा जम्मा गरिदिने हो भने फ्युचर 10 इयर्सको लागि 6,000 रुपैयाँ स्कलरशिप दिन मिल्छ है त। नाउ यो वाला क्वेशनमा मैले तपाईलाई क्याल्कुलेसन गर्ने तरिका सिकाएको छैन, किनभने पार्ट 1 मा अलरेडी हामीले प्रेजेन्ट भ्यालु, अमाउन्ट सब निकाल्न सिकिसकेका छौं। त्यसैले त्यसलाई राम्रोसँग हेर्नु होला अनि बल्ल तपाई यसमा इजिली बुझ्न सक्नुहुन्छ है त। ओके, क्वेशन नम्बर 3, अ पर्सन रिटायर्स एट द एज अफ 60 इयर्स। एउटा व्यक्ति 60 सालको उमेरमा रिटायर हुन्छ। He is supposed to get from his office an annual pension of rupees 3,000 payable in half yearly installment। यो कुरा एकदम ध्यान दिएर पढ्नु होला। यहाँ के भन्दैछ भन्दाखेरि एउटा व्यक्ति 60 वर्षको उमेरमा रिटायर हुन्छ र उ जुन अफिसमा काम गर्छ त्यो अफिसले उसलाई के दिने हो, एनुअल पेन्सन दिने हो 3000 को, मतलब एक वर्षमा 3000 पेन्सन। तर अफिसको दिने तरिका के छ, हाफ इयरली इन्स्टलमेन्टमा दिन्छ। सो यहाँनिर हाफ इयरली भन्दैको हुनाले 1500 यसको मतलब सुरुको 6 महिनामा 1500 पाउने हो, त्यसपछिको 6 महिनामा 1500 पाउने हो। यो जो पैसा दिएको छ यो पनि आधा हुन्छ, ठीक छ। हाफ इयरलीमा डिवाइड बाइ 2 गरिदिने हो तपाईले। सो 1500 फर द फर्स्ट 6 months एन्ड देन 1500 फर द नेक्स्ट 6 months। यसरी बुझ्नुस्, ठीक छ। अब द अफिस एक्सपेक्ट्स हिम टु बी अलाइभ फर 13 मोर इयर्स। अफिसको सोचाइ के छ भन्दाखेरि त्यो व्यक्ति 60 सालको उमेरमा रिटायर भइसकेपछि 13 वर्ष अझ बाँच्ने हो। यसको मतलब 73 उसको फाइनल एज, लाइफ एक्सपेक्टेन्सी भनेर यहाँनिर तपाईको अफिसले सोचिरहेको छ। 13 वर्ष भनेको समय हो, 13 इयर्स। अनि therefore it desires to set aside a fund for allowing him the pension for the period। र अफिसले एउटा फन्ड क्रिएट गर्ने सोच राख्दैछ उसको लागि, ताकि आउनेवाला 13 वर्षसम्म उसलाई त्यहाँबाट पेन्सन दिन मिलोस्। यदि तपाईले अलिकति राम्रोसँग यो क्वेशन पढ्नुभयो भने तपाई पाउनुहुन्छ कि जस्ट यो भन्दा अगाडिको क्वेशन नम्बर 2 र 3 मा खासै अन्तर केही पनि छैन, खाली यहाँनिर हाफ इयरली भनिदिएको छ, निकाल्नु पर्ने त्यही हो। त्यसमा हामीले के गर्यौं भन्दाखेरि आजको डेटमा कति पैसा जम्मा गर्ने ताकि स्कलरशिप दिन मिलोस्। यसमा के भन्दैछ, आजको डेटमा कति पैसा जम्मा गर्ने ताकि पेन्सन दिन मिलोस्। निकाल्नु पर्ने त्यही हो, प्रेजेन्ट भ्यालु नै निकाल्नु पर्ने हो हामीले। र यहाँनिर 8% पर एनम सीआई तपाईलाई दिएको छ। व्हाट सिंगल सम शुड बी सेट असाइड। सो सिंगल सम भन्नाले आजको डेटमा जम्मा गर्नुपर्ने पैसा मतलब प्रेजेन्ट भ्यालु कति हुन्छ। अब यहाँनिर गिवन लेख्दाखेरि अलिकति ध्यान दिनु होला। पी लेख्दाखेरि 3000 लेख्नु हुँदैन, 3000 डिवाइडेड बाइ 2 गरिदिने हो हामीले। सो 1500 हुन्छ। अनि जुन यो रेट अफ इन्ट्रेस्ट हुन्छ यसलाई पनि हामीले आधा गरेर लेख्ने हो। पुरै सालको चाहिँ 8% हो र 6 महिनाको 8/2 4% हुन्छ, जो भनेको 0.04 हो। अनि जुन यो नम्बर अफ पिरियड्स हुन्छ एन्ड यो चाहिँ आधा हुँदैन, यसमा ध्यान दिनु होला। जस्तै एक साल 1 इयर, 1 इयरमा 6 महिनाका कति पिरियडहरु हुन्छन्, दुईवटा हुन्छन्, 6 महिना 6 महिना। सो एक सालमा दुईवटा 6 महिनाका पिरियड हुन्छन् भने 13 सालमा कतिवटा 6 महिनाका पिरियड हुन्छन्, 26 वटा। 13 गुणा 2 26 वटा। सो n को भ्यालु लेख्दाखेरि 13 into 2 is equal to 26 पिरियड्स भनेर हामीले लेख्नु पर्ने हुन्छ। सो एकचोटी दोबारा हेर्नुस्, यहाँनिर के चीज एडजस्ट गर्ने हो। एक त p को भ्यालु हाफ गर्ने हो, p को भ्यालु डबल गर्ने हैन, p लाई डिवाइड बाइ 2, i लाई डिवाइड बाइ 2, केवल n चाहिँ मल्टिप्लाई बाइ 2 हुन्छ, यो याद राख्नुस्। र यसमा हामीले निकाल्नु पर्ने सिंगल सम हो, यसको मतलब हामीले प्रेजेन्ट भ्यालु निकाल्ने हो। यसमा क्वेशन मार्क छ, सेम अगाडिकै फर्मुला लगाउनु होला। प्रेजेन्ट भ्यालु बराबर p बाइ i, देन ब्रैकेट 1 minus 1 डिवाइडेड बाइ 1 plus i को पावर n। सेम फर्मुला भ्यालुजहरु राख्नुस् र क्याल्कुलेसन गर्नु होला। तपाईको आन्सर आइहाल्छ 23947.50। यो तपाईको आन्सर आउँछ 23,947.50 है त। ल यो भिडियोको लास्ट क्वेशन, यसमा के भन्दैछ भन्दाखेरि यो चाहिँ 2072 सेट सी को क्वेशन हो, क्वेशन नम्बर 10B। काठमाडौँ महानगरपालिका बोरोड फ्रम द गभर्नमेन्ट अफ नेपाल एन्ड इन्ट्रेस्ट फ्री लोन, यसमा ध्यान दिनु होला, इन्ट्रेस्ट फ्री लोन अफ रुपीज 10 lakh to be paid back in 20 years. Find the amount that should be deposited in a bank annually to accumulate 4% per annum compound interest to pay off the debt.
सो यसमा के भन्दैछ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले गभर्नमेन्ट सरकारबाट 10 लाखको लोन लिएको छ, तर त्यो लोन इन्ट्रेस्ट फ्री लोन हो। यसको मतलब काठमाडौँ महानगरपालिकाले सरकारलाई 10 लाख नै रिटर्न गर्ने हो, त्योभन्दा बेसी रिटर्न गर्नु पर्दैन। अब रिटर्न गर्ने समयावधि 20 वर्षको दिएको छ। अब यो काठमाडौँ महानगरपालिकाले वार्षिक कति पैसा जम्मा गर्नु पर्ला, कुनै एउटा एकाउन्टमा ब्याङ्क एकाउन्ट हुन सक्छ जसले यो महानगरपालिकालाई 4% ब्याज दिन्छ प्रति वर्ष, ताकि लोन चुकाउन सकियोस् है त। अब यसमा तपाईँ यो कन्फ्युजन नहुनलाई कि यहाँनिर यदि यसमा इन्ट्रेस्ट नै तिर्नु पर्दैन भने यो रेट किन दिएको हो, यो यस्तो हेर्नुहोस् हैन। जस्तै काठमाडौँ महानगरपालिकाले गभर्नमेन्टलाई तिर्ने बेलामा पो इन्ट्रेस्ट तिर्नु पर्दैन, तर यसले त इन्ट्रेस्ट कमाउन सक्छ नि त हैन। सो यसले के गर्दैछ भन्दाखेरि ब्याङ्कमा डिपोजिट गर्दैछ आफ्नो पैसा र ब्याङ्कले उसलाई 4% इन्ट्रेस्ट दिँदैछ। पछि यसले सरकारलाई तिर्ने बेलामा चाहिँ केही एक्स्ट्रा पैसा तिर्ने हैन, ठ्याक्क 10 लाख दिन्छ, हिसाब बराबर भइहाल्छ, तर यसले आफूले चाहिँ इन्ट्रेस्ट कमाउन खोजिरहेछ भन्न खोजेको है त। त्यसैको लागि तपाईलाई यो 4% इन्ट्रेस्ट रेट दिएको छ यहाँनिर। र इन्ट्रेस्ट फ्री लोन भन्दैपछि यो जुन पैसा हुन्छ यसलाई चाहिँ प्रेजेन्ट भ्यालु मानिदैन, यसलाई चाहिँ हामी अमाउन्ट मान्छौं, किनभने तपाईले फ्युचरमा टोटल 10 लाख रुपैयाँ नै तिर्ने हो, त्योभन्दा बेसी तिर्नु पर्दैन है त। सो यसमा अमाउन्ट हामीलाई दिएको छ, अमाउन्ट अफ एन्युटी 10 लाख, यसरी हामीले लेख्ने हो। र त्यही तरिकाले तपाईलाई यहाँनिर समय जो छ टाइम 20 इयर्स को दिएको छ। रेट अफ इन्ट्रेस्ट भनेको हाम्रो 4% पर एनम हो, जसलाई हामी 0.04 लेख्न सक्छौं। र यसमा निकाल्नु पर्ने हामीले एनुअल डिपोजिट वार्षिक कति रुपैयाँ जम्मा गर्ने भनेर भन्दैछ। यसको मतलब पी निकाल्ने हामीले, पेमेन्ट कति हुन्छ यो निकाल्ने त। सो फर्मुला लगाउनुहुन्छ तपाईँ ए को, फर्मुला हुन्छ पी बाई आई ब्रैकेट 1 प्लस आई को पावर एन माइनस 1, यो वाला फर्मुला लगाउने हो। सेम अगाडि जस्तै क्याल्कुलेसन हो। अब यसमा भ्यालुजहरु माथिबाट सब्स्टिट्युट गर्नु होला। ए को ठाउँमा 10 लाख हैन, यो सबै सब्स्टिट्युट गर्नु होला। आई को ठाउँमा 0.04, एन को ठाउँमा 20, यसको भ्यालु लग एन्टी लगबाट निकाल्ने हो र फाइनल आन्सर आउँछ तपाईको p = रुपीस 33,670, यति आउँछ यसको फाइनल आन्सर है त। क्याल्कुलेसन गर्नु होला आफै, तपाई सकिहाल्नुहुन्छ डेफिनेटली। ल यो भिडियोको साथै हाम्रो एन्युटी वाला च्याप्टर पनि कम्प्लिट हुन्छ। होप यसमा डिस्कस गरेको प्रब्लम्सहरु तपाईले राम्रोसँग बुझ्नु भएको होला। यो भिडियोलाई आफ्नो साथीहरुसँग शेयर गर्नुस् पक्कै पनि, ताकि सबैलाई बेनिफिट होस् है त। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू अगेन।